गएको चौबिस घण्टामा कोरोना संक्रमणबाट थप पैतिस जनाको मृत्यु चार हजार नौ सय अठाइस नयाँ कोरोना संक्रमित थपिए पन्ध्र जिल्लामा पूर्ण र तिन जिल्लामा आंशिक निषेधाज्ञा गण्डकी प्रदेशको मन्त्रीमा दीपक मनाङेले लिए शपथ निषेधाज्ञा उल्लङ्घन गर्ने उन्नाइस सय सवारी प्रहरीको नियन्त्रणमा लुम्बिनी प्रदेशमा मन्त्री बनेका जसपाका चार सांसद पदमुक्त सभामुखलाई जसपा अध्यक्ष ठाकुरको छुट्टै पत्र लुम्बिनीका सांसद हटाउनु फर्जी काम रहेको जसपा नेता राजेन्द्र महतोको भनाई पार्टीको निर्णय प्रतिबद्ध छु भन्दै अस्पताल ट गण्डकी प्रदेश सभा सदस्य खिम विक्रम शाहीको स्पष्टीकरण सांसद साईको पिसिआर रिपोर्ट छानबिन गर्न माग सरकारले संघीयता खारेज गरे भन्यो भने पनि अनौठो नमाने हुन्छ भन्दै माओवादी नेता देव गुरुङको धारणा बागमती प्रदेश सरकार पुनर्गठन जनजाति बाहुल्य प्रदेशमा जनजातिलाई नै उपेक्षा निषेधाज्ञाको अवज्ञा गर्ने सुर्खेतका एक जना कारवाहीमा जनताका गुनासो सम्बोधन गर्न द्वारा संयन्त्र गठन सुनसरीमा घर बाहिर निस्कन प्रतिबन्ध सवारी साधनमा जोर बिजोर प्रणाली लागू झन्डै एक्काइस लाखले लगाए कोरोना खोप पौडी खेल्ने क्रममा डुबेर दस वर्षीय बालकको मृत्यु सप्तरीमा लागु औसत सय दुईजना पक्राउ निषेधाज्ञा लागेपछि तिस प्रतिशतसम्म बढ्यो इन्टरनेट ब्यान्डविथको खपत उप प्रधानमन्त्रीसँगको भिटमा धुर्मुसले भने बल्ल सरकार छ भन्ने महसुस भयो र बाल विवाह गरेको आरोपमा चौध वर्षीय किशोर सल्यानबाट पक्राउ दर्शक महानुभाव नमस्कार हाम्रो च्यानल समाचार पार्टी डट कममा यहाँहरूलाई हार्दिक स्वागत छ सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला दर्शक महानुभव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पछिल्लो चौबिस घण्टामा थप चार हजार नौ सय अठाइसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाह्र हजार पाँच सय सन्तानब्बे पिसिआर परीक्षणमा चार हजार आठ सय एकतिसजना र नौ सय त्रिसठी एन्टिजेन परीक्षणमा सन्तानब्बे जना गरी चार हजार नौ सय अठाइसजना संक्रमित भेटिएका हुन् कोरोना भाइरस संक्रमणबाट थप जनाको मृत्यु भएको छ यससँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या तिन हजार दुई सय छयालिस पुगेको छ पछिल्लो चौबिस घन्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको संख्या आठ सय अठासी रहेको छ हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या चौतिस हजार एक सय सत्र पुगेको छ तीमध्ये होम आइसोलेसनमा तिस हजार नौ सय सोह्र र संस्थागत आइसोलेसनमा तीन दुई एक रहे जना रहेको सक्रिय संक्रमित मध्ये र भेन्टिलेटरमा एक सय सात रहे जना रहेको जनाइएको छ यसैबीच पछिल्लो चौबिस घन्टामा काठमाडौँ उपत्यकामा पन्ध्र सय एकसठी जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका एघार सय सत्ताइस भक्तपुरका एक सय बयासी र ललितपुरका दुई सय जना कोरोना संक्रमित भेटिएका हुन् त्यस्तै रूपन्देहीमा पाँच सय अठाइस बाँकेमा चार सय उनानब्बे कैलालीमा तिन सय उन्चालिस दाङमा एक सय एकासी पर्सामा एक सय पचास सुर्खेतमा एक सय छत्तिस चितवनमा एक सय तिस र कास्कीमा एक सय जना कोरोना संक्रमित थपिएका छन् यस्तै पाल्पामा छयासी झापामा पैसठी कञ्चनपुरमा त्रिसठी धनुषामा साठी मोरङमा चौन्न काभ्रे पलाचोकमा एकाउन्न कपिल वस्तु र नवलपरासी पश्चिममा एकचालिस एकचालिस जना नुवाकोट र डोटीमा पैँतिस पैँतिस जना र बैतीमा तिस तिसजना नवलपरासी पूर्वमा सत्ताइस गुल्मीमा छब्बिस सिन्धुलीमा पच्चिसजना कोरोना संक्रमित भेटिएका हुन् यस्तै महोत्तरी र बर्दियामा चौबिस चौबिसजना रौतहड सर्लाही र सिन्धुपाल्चोकमा एक्काइस एक्काइसजना रामेछाप र गोर्खामा उन्नाइस उन्नाइसजना धादिङमा सत्र स्याङ्जा र अर्घखाँचीमा अठार अठारजना जुम्लामा चौधजना अछाममा तेह्र सल्यानमा बाह्र रसुवा र प्युठानमा एघार एघारजना दोलखा तनहुङ लमजुङ र बझाङमा नौ नौजना बागलुङमा सातजना तापलेजुङ सप्तरी र डडेलुरामा आठ आठजना कोरोना संक्रमित थपिएका छन् यस्तै दैलेखमा छजना उदयपुर पर्वत म्यागदी र रुकुम पश्चिममा पाँच पाँचजना ओखलडुङ्गा र मकवानपुरमा चार चारजना धनकुटा रुकुम पूर्व रोल्पा र जाजरकोटमा तिन तिनजना दार्चुलामा दुईजना र खोटाङ भोजपुर कालीकोट डोल्पा हुम्ला र बाजुरामा एक एकजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै बिहिबार नौ वर्ष मुनिका उनानब्बे बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने दसदेखि उन्नाइस वर्ष मुनिका दुई सय पन्चानब्बेजना कोरोना संक्रमित थपिएको जनाइ छ कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले पन्ध्र जिल्लामा पूर्ण र तीन जिल्लामा आंशिक निषेधाज्ञा लगाएको छ गृह मन्त्रालयले बिहिबार जारी गरेको सूचना अनुसार बाँके सुर्खेत काठमाडौँ ललितपुर भक्तपुर कास्की कैलाली पर्सा दाङ कञ्चनपुर पाल्पा चितवन रूपन्देही सल्यान र सुनसरी जिल्लाभर निषेधाज्ञा छ यस्तै बागलुङ कालीकोट र बर्दियामा आंशिक रूपमा निषेधाज्ञाको आदेश जारी गरिएको छ सबैभन्दा बढी प्रभावित भएको बाँकी जिल्लाले बैशाख तेह्र गतेबाट निषेधाज्ञाको आदेश जारी गरेको थियो उक्त आदेश बिस गतेसम्म जारी रहनेछ सुर्खेत जिल्लाले बैशाख चौधदेखि एक्काइस गतेसम्म निषेधाज्ञा लगाएको छ काठमाडौँ भक्तपुर र ललितपुरमा बिहिबारदेखि बैशाख बाइस गतेसम्म निषेधाज्ञा छ पाल्पा र चितवनमा बिहिबार राति बाह्र बजेदेखि र सल्यानमा उन्नाइस गते बिहान छ बजेदेखि आदेश कार्यान्वयनमा आउँदैछ अन्य कास्की कैलाली पर्सा कञ्चनपुर दाङ रूपन्देही सल्यान र सुनसरी जिल्लामा भने बिहिबार बिहानदेखि निषेधाज्ञा लागू भएको हो कालीकोटमा दस गतिबाट बागलुङमा सात गतिबाट र बर्दियामा तेह्र गतिबाट निश्चित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरिएको छ बागलुङको बाग्लुङ नगरपालिका बाह्र तेह्र वडा तथा साबिक अमलाचौ र पाटा र नारायण स्थान क्षेत्रमा लागू गरिएको छ कालीकोटमा खाँडाचक्र नगरपालिका एघारको रेङ्गिलमा लागू गरिएको छ बर्दियाको गुलरिया नगरपालिका पाँच र छको सम्पूर्ण क्षेत्र बाँसगढी क्षेत्र बारिया नगरपालिकाको जयनगर कर्तनिया बजार मधुवन नगरपालिकाको लाली बजार ओराली बजार ठाकुरबाबा नगरपालिकाको बगनाहा भुरी गाउँ र ठाकुरद्वार बजार राजपुर नगरपालिकाको बजार क्षेत्र बढैया ताल गाउँपालिकाका बजार क्षेत्र तथा गेरुवा गाउँपालिकाको शान्ति बजार र पशुपति नगर बजार क्षेत्रमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ आदेश अनुसार सबै प्रकारका सभा सम्मेलन गोष्ठी तालिम सेमिनार सिनेमा हल पार्टी प्यालेस स्विमिङ पुल सपिङ महल मनोरञ्जन स्थल सैलुन ब्युटी पार्लर जिमखाना समूहमा खेलिने खेलकुद पुस्तकालय सङ्ग्रहालय चिडियाखाना आदि सञ्चालन गर्न पाइने छैन विवाह व्रतबन्धको हकमा बढीमा पन्ध्रजनासम्म स्वास्थ्य मापदण्ड पालना गर्ने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ विवाहमा जाँदा ब्यानर सहित दुईवटा मात्रै गाडी प्रयोग गर्नुपर्नेछ विवाहमा जाँदा जिल्ला वा अन्तर जिल्लाका लागि पास नचाहिने तर पार्टी प्यालेस प्रयोग गर्दा भने अनिवार्य पास चाहिनेछ उक्त अवधिमा अत्यावश्यक सामग्री भोकेका ढुवानीका सवारी साधन बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स स्वास्थ्य कर्मी तथा सुरक्षा निकाय प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन चल्न पाउने छैनन् खाद्य सामग्री र औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल व्यवसाय व्यवसाय बाहेकका बन्द गरिएको छ उपत्यकामा खाद्य सामग्री पसल कक्षा दस बजेसम्म र साझा पाँचदेखि सात बजेसम्म चल्न पाउने जनाइएको छ तर तोकेको स्वास्थ्य मापदण्ड पालना गर्नु पर्नेछ सरकारी कर्मचारी ब्याङ्क तथा वित्तीय संस्था बिमा र सहकारी लगायत राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त वित्तीय कारोबार गर्ने संस्थामा कार्यरत कर्मचारीहरूको हकमा कार्यालय ले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न पाइने जनाइएको छ बिहिबार गण्डकी प्रदेश सरकारको मन्त्री नियुक्त हुनुभएका दीपक मनाङे राजीव गुरुङले पद तथा गोपनीयताको शपथ लिनु भएको छ उहाँलाई बिहिबार प्रदेश प्रमुख अमित शिरसनले शपथ गराउनु भएको हो उहाँलाई मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको छ मनाङबाट निर्वाचित सांसद मनाङे स्वतन्त्र सांसद हुनुहुन्छ यसैबीच शपथ ग्रहणका लागि प्रदेश नीति तथा योजना आयोगको हलमा पुग्नुभएका मनाङेले केही बेर सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुभयो युवा तथा खेलकुद किन रोज्नुभयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो युथका लागि बिजनेस प्लान छ स्पोर्ट्समा त हामीसँग टिम राम्रो छ त्यसो भए कार्ययोजना अहिले नै तयार नै छ भन्ने प्रश्नमा उहाँले अघि भन्नुभयो धेरै गर्नुपर्ने देश होइन चार पाँचवटा काम प्रभावकारी ढङ्गले गर्यो भने पुग्छ चा। के के छन् भन्ने कुरा खुलाउन चाहनु भएन तर आफूले पहिले काम गरेकाले नलेज पनि रहेको बताउनु भयो मन्त्री तपाईँले माग्नु भएको कि मुख्यमन्त्रीले अफर गरेको भन्ने प्रश्नमा उहाँले भन्नुभयो काम गर्ने वातावरण बन्यो भने गर्नु भन्नुभयो मैले हुन्छ भने सामाजिक विकास मन्त्रालयलाई फुटाएर युवा तथा खेलकुद बनाइएको छ धेरैवटा विभागलाई एउटै मन्त्रालयमा राख्नुहुन्न भन्नेमा आफ्नो र मुख्यमन्त्रीको मत मिलेको उहाँले सुनाउनु भयो तर आफ्नो मन्त्रालय कुन भवनमा हुन्छ भन्ने थाहा नभएको भन्दै उहाँले भन्नुभयो दौरा सुरवाल किन्न जाऊ भन्नुभयो किन्न गए नयाँ हो भन्ने प्रश्नमा उहाँले मुन्टो हल्लाउनु भयो मन्त्रीभन्दा कस्तो अनुभूति हुन्छ भन्ने प्रश्नमा मनाङेले भन्नुभयो अलिअलि निन्द्रा चाहिँ लागिरहेको छ मलाई सुत्न पाएको थिएन क्या भनेर ठट्टा समेत गर्नुभएको छ दर्शक महानुभव गण्डकी प्रदेशमा युवा तथा खेलकुद दीपक मनाङी अर्थात् राजीव गुरुङ नियुक्त हुनुभएको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञा उल्लङ्घन गर्ने करिब उन्नाइस सय सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार दिनभरमा उन्नाइस सय बिस सवारीलाई होल्ड गरेर राखिएको थियो महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीका अनुसार बिहिबार सवारी पास बेना नै चलेका एक हजार तिन सय पचपन्नवटा मोटरसाइकललाई नियन्त्रणमा लिएको हो त्यसै गरी तिन सय एकासीवटा साना जीप र कारहरू पनि होल्ड गरिएको छ निषेधाज्ञामा विभिन्न वाहना बनाएर चलेका एक सय चौरासीवटा ठुला सवारी साधन पनि प्रहरीको फन्दामा परेका छन् सात बजेपछि ती सवारीलाई छोड्छौँ अधिकारीले भन्नुभयो उहाँका अनुसार तीन दिनका बिचमा काठमाडौँमा सवा दुई लाख मान्छे बाहिरिएका छन् बिहिबार बिहानसम्म काठमाडौँका विभिन्न नाकाबाट बाहिरिने सवारीको चाप देखिएको थियो लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी जसपाका चार प्रदेश सभा सदस्य पदमुक्त भएका छन् प्रदेश सभा सचिवालयले बिही सूचना प्रकाशित गरी सन्तोष कुमार पाण्डेय विजय कुमार यादव सुमन शर्मा रायमाझी र कल्पना पाण्डे पदमुक्त भएको सूचना प्रकाशित गरेको हो सन्तोष कुमार रूपन्देही क्षेत्र नम्बर तीन एक र विजय कुमार यादव बाँके क्षेत्र नम्बर दुई कबाट प्रत्यक्ष निर्वाचित हुन् भने सुमन र कल्पना समानुपातिक सांसद हुन् उनीहरू चारैजना हाल लुम्बिनी प्रदेश सरकारमा मन्त्रीमा छन् नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र जसपाका सांसदहरूले छ वैशाख मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए अविश्वास प्रस्तावमा जसपाका सन्तोष कुमार विजय कुमार र सुमनले पनि हस्ताक्षर गरेका थिए प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता भएको केही घण्टामा नै जसपाका चार मुख्यमन्त्री पोखरेलले मन्त्री बनाउनु भएको थियो सरकारमा सहभागी भएको विषयलाई लिएर जसपामा अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर पक्षबीच विवाद भयो यादव पक्षले उनीहरूलाई कार्यवाही गर्ने भन्दै स्पष्टीकरण सोधेको थियो तर ठाकुर पक्षले त्यसको विरोध गर्दै आएका थिए पछिल्लो पटक मंगलबार पनि यादव पक्षले कार्यकारिणी समितिको बैठक राखेर उनीहरूलाई

तत्कालीन समाजवादी पार्टी राष्ट्रिय जनता पार्टी बीच एकता भएर जसपा भनेपछि त्रिपन्न सदस्यीय कार्यकारिणी समिति बनाउने सहमति जुटेको थियो जसमा समाजवादी पार्टीका पच्चिस र राजपाका छब्बिस जना राखिएको थियो दुई पद रिक्त रहेको थियो राजपाबाट कार्यकारिणी समितिमा रहेका रेशम चौधरी जेलमा छन् तर तत्कालीन राजपाका महेन्द्र राय यादवले यादव पक्षलाई साथ दिएपछि तत्कालीन समाजवादी पार्टीको बहुमत पुगेको यादव पक्षका एक नेताले बताउनु भएको छ यसैबीच जसपा अध्यक्ष महन्त ठाकुरले भने लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीलाई पत्र लेख्नु भएको छ

फर्जी भएको बताउनु भएको छ बिहिबार दिउँसोलो मिनी प्रदेश सभा सचिवालयले सूचना प्रकाशित गरी जसपा सांसदहरू सन्तोष कुमार पाण्डे विजय कुमार यादव सुमन शर्मा राईमाझी र कल्पना पाण्डे पदमुक्त भएको जानकारी गराएको थियो नेता महत्वले सांसद पदमुक्त गर्ने निर्णय फर्जी भएको भन्दै स्वीकार नगर्ने बताउनु यो फर्जी कसले गर्यो पार्टीको त बैठक नै बसेको छैन दुनियाँलाई थाहा छ नि महत्वले भन्नुभयो प्रदेश सभा सचिवालयले प्रकाशित गरेको सूचनामा भने जसपा केन्द्रीय कार्यकारिणी समितिले राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा बत्तीस बमोजिम प्रदेश सभा सदस्य र पार्टी सदस्यबाट निष्कासन गरेको सूचना जसपा लुम्बिनी प्रदेश संसदीय दलले दिएको उल्लेख गरिएको छ महतोले लुम्बिनीका सभामुखले गलत काम गरेको बताउनु भयो फर्जी काम भयो सभामुख कस्तो मान्छे हो कन्फर्म त गर्नुपर्छ नि महतोले भन्नुभयो कम्युनिस्टहरूले आफ्नो पार्टी गोलमाल बनाएपछि जसपाभित्र पनि त्यही गर्न लागेको उहाँले बताउनु भएको छ राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य खिमविक्रम साईले आफू पार्टी र संसदीय दलको निर्णयप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ आफ्नो स्वास्थ्यमा सुधार आइरहेको भन्दै उहाँले थप स्वस्थ भएपछि आफ्नो विषयमा उठेका प्रश्नहरूबारे प्रश्न पार्ने समेत बताउनुभयो बुधबार प्रदेशसभामा अविश्वासको प्रस्तावमाथि मतदान गर्ने तयारी भइरहँदा प्रदेशसभा सदस्य शाही सम्पर्कविहीन हुनुभएको थियो त्यही कारण सभामुखले प्रदेशसभा बैठक स्थगित गर्नुभएको थियो तर शाही चरक अस्पतालको आइसियुमा भर्ना भएको भेटिएको छ प्रदेशसभाले गरेको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ भए पनि एक जी ल्याबमा गरिएको परीक्षण रिपोर्ट पोजिटिभ देखिएको छ साईले पनि सदनमा जाने तयारी गरिरहेका बेला अचानक बिरामी भएको र भाइले अस्पताल लगेको बताउनु भएको छ बिहिबार अस्पतालबाट वक्तव्य जारी गर्दै राष्ट्रिय जनमोर्चा सांसद साईले भन्नुभएको छ म अहिले उपचार छु हाल मेरो स्वास्थ्यमा क्रमिक सुधार आएको महसुस गरेको छु आफ्नो विषयमा भ्रामक समाचार आएको पनि उहाँले बताउनु भएको छ पार्टी र संसदीय दलबाट भएको निर्णयमा आफ्नो पनि सहभागिता रहेको भन्दै उहाँले भन्नुभयो ती निर्णयहरूप्रति मेरो पनि सहमति रहेकाले त्यस विषयमा पार्टी निर्णयप्रति प्रतिबद्धता कायमै छ राष्ट्रिय जनमोर्चाले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले दर्ता गरेको अविश्वास प्रस्तावको समर्थन गर्ने निर्णय गरेको छ भएमा अविश्वासको प्रस्तावको पक्षमा बहुमत पुग्छ तर साई एकाएक सम्पर्कविहीन भएपछि कंग्रेस र माओवादी केन्द्रका नेताहरूले पनि सरकार जोगाउन चलखेल भएको दावी गरेका थिए दर्शक मानव गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अविश्वासको प्रस्तावमा मतदान हुने दिनमा एकाएक प्रदेशसभा सदस्य खेमविक्रम साई सम्पर्क विहीन हुनु पछि अस्पतालमा देखिनु कोरोनाको रिपोर्ट कहिले पोजिटिभ त कहिले नेगेटिभ आउनु लगायतका कुराहरू र पछिल्लो समय विक्रम साईले वक्तव्य मार्फत प्रतिबद्ध छु भन्नु यस विषयलाई तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यसैबीच नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रिय जनमोर्चाका तर्फबाट गण्डकी प्रदेशसभा सदस्य खिमविक्रम साईको पिसिआर रिपोर्ट छानबिन गर्न माग गरेका छन् शाहीले मंगलबार प्रदेशसभा सचिवालयमा दिएको स्वाबको रिपोर्टमा कोरोना संक्रमण नेगेटिभ देखिएको तर पछि लाइफ केयर डायग्नोस्टिक ल्याबमा गरिएको भनिएको परीक्षणमा पोजिटिभ देखिएको भन्दै उनीहरूले छानबिनको माग गरेका हुन् लाइफ केयर ल्याबको रिपोर्टका आधारमा शाही हाल चरक अस्पतालमा उपचाररत हुनुहुन्छ नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमान र जनता समाजवादी पार्टीका संसदीय दलका नेता हरिशरण आचार्यले विज्ञप्ति जारी रिपोर्टको छानबिन गरी, गरी प्रयोगशालाहरूको विश्वसनीयताको जाँच गर्न माग गरेका हुन् उनीहरूले शाहीको उपचार भइरहेको चरक अस्पतालमा सुरक्षाकर्मी परिचालन गर्नु रहस्यपूर्ण भएको भन्दै त्यहाँको सिसिटिभी हार्डवेयरको जाँच गरी सम्पूर्ण फुटेज सार्वजनिक गर्न माग गरेका छन् त्यस्तै प्रदेशसभा सदस्यलाई धम्की र प्रलोभन दिने व्यक्ति र समूहलाई कानूनको कठगरामा ल्याई सभामुख र अविश्वासको प्रस्तावका पक्षधर पक्षको सुरक्षामा सुनिश्चितताको पनि उनीहरूले माग गरेका छन् नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले वर्तमान सरकारले सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक समावेशिता नै खारेजीको घोषणा गरे पनि अनौठो मान्नु नपर्ने टिप्पणी गर्नुभएको छ नोवेल कोरोना भाइरस कोभिड नाइन्टिनको महामारी रोकथामका नाममा जारी भएको निषेधाज्ञा पनि सङ्कटकाल पूर्वकको ट्रायल हुन सक्ने उहाँको गम्भीर आशंका छ संघीय संसदको बजेट अधिवेशन सुरु गर्ने बेला भयो सरकारले परामर्श लिएको छ कि छैन भनेर गरिएको प्रश्नमा नेता गुरुङले सरकारप्रति यस्तो तिखो टिप्पणी गर्नुभएको हो संविधान कानुन राजनीतिक मूल्य मान्यता सबै वर्तमान सरकारले लत्याउँदै हिँडेका कारण आफूहरूको खबरदारीले कुनै काम नगरेको कु, अर्थ नराखेको उहाँको गुनासो छ बजेट अधिवेशन बोलाउने बेला त भयो तर बोलाउने नबोलाउने सरकारको कुरा हो बरु सङ्कटका लगाए अधिवेशन बोलाउनु पर्दैन जेठ पन्ध्र गते बजेट पेस गर्नु पनि पर्दैन भन्ने बाटो रोज सरकारले रोज्न सक्छ सरकारले लकडाउन गर्ने प्रक्रिया अगाडि बढाएको छ यसमा समेत गलत कदम चाल्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन उहाँको भनाइरहेको छ बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले सरस्वती बस्नेतलाई सामाजिक विकास मन्त्रीमा नियुक्त गर्नु भएको छ आठ सदस्यीय मन्त्री परिषदमा दोलखाकी बस्नेत एकले महिला मन्त्री हुनुहुन्छ तीन वर्ष अघि गठित पौडेल नेतृत्वको सरकारमा पुरुष मन्त्री मात्रै थिए लैङ्गिक हिसाबले बस्नेत पहिलो र एक्लै महिला मन्त्री बने पनि मन्त्री परिषद पुरै असमावेशी छ एमाले र माओवादी केन्द्रबीच भागभन्दा गरी दुई हजार चौरात्तर सालमा मन्त्री परिषद गठन गर्दा नै समावेशी सिद्धान्त अवलम्बन गरिएको थिएन तर बुधबार मुख्यमन्त्री पौडेलले एमाले भित्र पनि अध्यक्ष केपी शर्मा ओली समूहका नेतालाई मात्र मन्त्री बनाउँदा समावेशी बनाउनु भएन राजनैतिक परिवर्तनको भावना संविधानको व्यवस्था र सामाजिक न्याय केही नहेरी देशलाई नै गुटले चलाउने मनोविज्ञान छ समावेशी सरकारको के कुरा गर्नु बागमती प्रदेश सांसद लक्ष्मण लम्सालले भन्नुभयो मुख्यमन्त्री पौडेलले बस्नेसँगै प्रमुख सचेतक केशवराज पाण्डेलाई पनि आन्तरिक मामिला तथा कानुन सरेन नेपालला उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र रामकुमार अधिकारीलाई सामाजिक विकास राज्य मन्त्रीमा नियुक्त गर्नुभएको छ मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि गत दस पुषमा आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमर सामाजिक विकास मन्त्री युवराज दुलाल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरूण नेपालले राजीनामा दिनुभएको थियो यसपछि रिक्त तीन मन्त्रालयमा चारजना मन्त्री नियुक्त गर्दा पनि मुख्यमन्त्री पौडेलले अन्य समुदायलाई सम्झिनु भएन जबकि यो प्रदेशमा तामाङ र नेवार समुदायको बाहुल्यता छ मुख्यमन्त्री पौडेलको मन्त्री परिषदमा जनजाति समुदायबाट चितवनका दावा दोर्जे लामा कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ मुख्यमन्त्री पौडेलले पहिलो पटक मन्त्री परिषद विस्तार गर्दा काठमाडौँका केशव स्थापितलाई भौतिक योजना तथा निर्माण मन्त्री नियुक्त गर्नुभएको थियो तर मुख्यमन्त्रीसँग मनमुट्टा भएपछि स्थापितलाई बर्खास्त गरिएको थियो अन्य प्रदेशभन्दा धेरै प्रदेश सभा सदस्य रहेको बागमतीमा चौनजना सांसद आदिवासी जनजाति समुदायबाट निर्वाचित छन् एक सय दस सदस्यीय प्रदेश सभामा यो संख्या झन्डै पचास प्रतिशत हो प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली र्फत चेपाङ माझी तामाङ नेवार गुरुङ घलेर शेर्पा समुदायका सांसद सभामा रहेको जनाइएको छ निषेधाज्ञाका बेला अनावश्यक हिण्डुल गर्ने सुर्खेतमा एक हजार अठहत्तर जना कारवाहीमा परेका छन् बुधबारदेखि लागु निषेधाज्ञाको उल्लङ्घन गर्दै बिना काम सडकमा निस्किएको आरोपमा एक हजार अठहत्तर जनालाई कारवाही गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डिएसपी रामप्रसाद घरतीले जानकारी दिनुभयो डिएसपी घरतीका अनुसार बुधबारदेखि बिहिबार दिउँसोसम्म निषेधाज्ञा अवज्ञ गरी हिण्डुल गर्ने एक जनालाई होल्ड गरी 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 सम्झाइ बुझाइ छोडिएको छ त्यस्तै उन्नाइसवटा सवारी साधन पनि नियन्त्रणमा लिएको थियो मास्क नलगाई हिँड्ने छ जनालाई मास्क वितरण गरी सम्झा

कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले संक्रमण र बन्दाबन्दीमा जनताको गुनासो सम्बोधन गर्नका लागि संयन्त्र गठन गरेको छ सिसिएमसीका निर्देशक उप प्रधानमन्त्री ईश्वर पोखरेलले बिहिबार निर्देशन दिएपछि जनताका गुनासो उजुरी र सुझावको तत्काल कार्यान्वयनका लागि संयन्त्र गठन गरिएको उहाँका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिनुभयो उहाँका अनुसार जनताका गुनासो टोल फ्री नम्बर एघार सय चालिसमा फोन गरेर चौबिस घण्टाभित्र समस्याको समाधान हुने गरी संयन्त्र गठन गरिएको छ यस्तै सब व्यवस्थापनका लागि एक सय पाँच र एम्बुलेन्सका लागि एक सय दुईमा सम्पर्क राख्न सिसिएमसीले अनुरोध गरेको छ यसै गरी विदेश जाने र विदेशबाट आउनेले सिसिएमसीको वेबसाइट सिसिएमसी डट जिओभी डट एनपीमा रहेको फारम भर्न अनुरोध गरिएको छ यसरी सङ्क्रमण र बन्दाबन्दीमा परेका व्यक्तिलाई सहज बनाउनका लागि संयन्त्र गठन गरिएको हो कोरोना भाइरस संक्रमणको दर उच्च भएपछि सरकारले उपत्यकामा वैशाखमा शान्तसम्म बन्दाबन्दी घोषणा गरिरहेको छ सुनसरीमा सर्वसाधारणलाई अत्यावश्यक काम नपरिकन घर बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ त्यस्तै औषधि र स्वास्थ्य सामग्री बाहेकका अरू पसल बिहान छदेखि एघार बजीसम्म मात्र खोल्न पाइने नियम बनाइएको छ बिहिबार बसेको जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र डिसिसिएमसी बैठकले घर बाहिर निस्कन नपाइने गरी निषेधाज्ञाको आदेश जारी गर्ने निर्णय गरेको हो यस्तै एकै स्थानमा भेला भई सभा सम्मेलन गर्न हाट मेला जात्रा महोत्सव भोज गर्न पनि रोक लगाइएको छ दस वर्षभन्दा मुनि तथा साठी वर्षभन्दा माथि उमेरका व्यक्तिलाई कुनै पनि काममा घर बाहिर आवत जावत गर्न नदिने निषेधाज्ञामा उल्लेख छ होटल तथा रेस्टुरेन्ट बिहान आठ बजेदेखि मात्र सञ्चालन हुनेछ त्यसपछि भने टेक अवे सेवा मात्र दिन पाइनेछ सुनसरीको अन्तर्राष्ट्रिय प्रवेश बिन्दु मध्ये भण्टावारी नाकाबाट विदेशी नागरिक प्रवेशलाई पूर्ण रूपमा नियन्त्रण गर्ने र अन्य नाकाहरूमा आवत जावत गर्न निषेध गरिएको छ जिल्ला प्रशासन कार्यालयले शुक्रबार राति बाह्र बजेदेखि वैशाख चौबिस गते राति बाह्र बजीसम्मका लागि सवारी साधनमा जोड बिजोर प्रणाली लगाएको छ तर एम्बुलेन्स स्वास्थ्य खाद्यान्न खानेपानी तरकारी फलफुल दुग्धजन्य मासु बैंक तथा वित्तीय संस्था फोहोर मैला लगायतका गाडीलाई भने जोरबिजोर नलाग्ने जनाइएको छ देशको कुल जनसङ्ख्या मध्ये छ प्रतिशतभन्दा बढीले कोरोना विरुद्धको खोपको पहिलो डोज लगाएको स्वास्थ्य सेवा विभागले जनाएको छ विभागका खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिसिल्ड र भेरोसिल्ड गरी बिस लाख एकानब्बे हजारजनाले पहिलो डोज खोप लगाएका हुन् भारतले दस लाख डोज खोप अनुदानमा दिएपछि सरकारले चौध मार्च दुई हजार सतहत्तरदेखि खोप अभियान सुरु गरेको थियो पहिलो चरणमा स्वास्थ्यकर्मी सहित फ्रन्टलाइनरहरूलाई खोप दिइएको थियो सेरम इन्स्टिच्युटसँग बिस लाख खोप किन्ने सहमति भए पनि दस लाख डोज मात्र नेपाल भारतीय सेनाले नेपाली सेनालाई दिएको तीन लाख अडचालिस हजार डोज समेत जोडदा कुल तेइस लाख अडचालिस हजार कोभिसिल्ड खोप नेपालमा आइपुगेको थियो डाक्टर गौतमका अनुसार अठार लाख उन्नाइस हजार चार सय छत्तिसजनाले कोभिसिल्ड खोपको पहिलो डोज लगाएका छन् कोभिसिल्डको पहिलो मात्रा लगाएका मध्ये मा तिन लाख बत्तिस हजारले दोस्रो डोज पनि लगाइसकेको विभागको तथ्याङ्कमा उल्लेख छ त्यस्तै ते चीन सरकारले आठ लाख डोज अनुदानमा दिएपछि भेरोसिल्ड पनि नेपालमा आइपुगेको हो हालसम्म दुई लाख एकात्तर हजार पाँच सय चौसठी जनाले भेरोसिल्डको पहिलो डोज लगाएका छन् चार लाखजनालाई भेरोसिल्ड खोप दिने लक्ष्य रहेको जनाइएको छ दोस्रो चरणको खोप अभियान अन्तर्गत पहिलो र दोस्रो डोज लगाउने कार्यक्रम स्थगित भएको जनाइएको छ कैलालीको बर्दगोरिया गाउँपालिका एक कटिपुर बस्ने लिलबहादुर बुढाका छोरा दस वर्षीय टङ्कबहादुर बुढाको सोही ठाउँ स्थित काँडा नदीमा पौडी खेल्ने क्रममा डुबेर बिहिबार बिहान मृत्यु भएको समाचार छ डुबेर अशक्त भएका उनको बर्दगोरिया अस्पताल बौनियामा उपचारको क्रममा मृत्यु भएको हो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ सशस्त्र प्रहरीले सप्तरीबाट लागु औषध सहित बिहिबार दुईजनालाई नियन्त्रणमा लिएको छ भारतबाट लागु औषध ल्याउँदै गर्दा सशस्त्र प्रहरीको गस्त डोलीलाई हेरेपछि भाग्दै गरेका मोटरसाइकलको पिछा गर्दै उनीहरूलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी उपेक्षक राजु श्रेष्ठले जानकारी दिनुभयो राजगढ गाउँपालिका दुईमा चेक खडा गरी चेक गर्ने क्रममा भारतबाट आउँदै गरेको दुईजना सवार सार प चौतिस सन्तानब्बे नम्बरको मोटरसाइकल भागेपछि प्रहरीले पिछा गर्दै समातेको बताउनु भयो मोटरसाइकलमा सवार विष्णुपुर गाउँपालिका सात कनकटा बस्ने अठाइस वर्षीय अभिमन्यु कुमार र राजविराज नगरपालिका पैसठी थान नाइट्रोसुन ट्याब्लेट पचास थान बरामद भएको छ उनीहरूको साथबाट जिल्ला प्रशासन कार्यालय सप्तरीबाट जारी भएको लक्ष्मी कुमार मण्डलको र बोधनी देवीको नामबाट जारी भएको नागरिकता समेत बरामद भएको प्रहरी उपरीक्षक श्रेष्ठले बताउनु भएको छ काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरमा निषेधाज्ञा लागेपछि इन्टरनेट ब्यान्डविथको खपत सामान्य अवस्थाको भन्दा करिब तिस प्रतिशतसम्म वृद्धि भएको छ धेरै नागरिक घरभित्रै बसेपछि इन्टरनेटको प्रयोगमा वृद्धि भएको इन्टरनेट सेवा प्रदायक संघ आइस्पानले जनाएको छ इन्टरनेट सेवा प्रदायक संघका अध्यक्ष सुधीर पराजुलीका अनुसार सामान्य अवस्थामा भन्दा पच्चिसदेखि तिस प्रतिशतले ब्यान्ड विथको प्रयोग बढेको छ उपत्यका सहित विभिन्न जिल्लामा निषेधाज्ञा लागेसँगै धेरैले समय बिताउन इन्टरनेटको सहारा लिइरहेका छन् नेपालमा सामान्य अवस्थामा आठ सयदेखि एक झ जिबिपिएस ब्यान्डविथ खपत हुने अनुमान छ अहिले एक हजारदेखि बाह्र सय पचास जिबिपिएससम्म ब्यान्डविथ खपत भइरहेको अनुमान गरिएको छ अहिले अहिलेसम्मको अवस्था हेर्दा हामीलाई खपत बढे अनुसार माग धान्न गाह्रो पर्दैन उहाँले भन्नुभयो पिक समयमा केही अझ बढी माघ आउन सक्छ सामान्य अवस्थामा बेलुकी छ बजीदेखि दस बजेसम्म इन्टरनेटको प्रयोग बढी हुन्छ तर अहिले सहरहरूमा धेरैजसो मान्छे घरभित्र भएकाले पिक आवरमा पनि माघ दिउँसोभन्दा खासै फरक नपर्ने अनुमान पराजुलीले गर्नुभएको छ उप प्रधानमन्त्री ईश्वर पोखरेलले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुससँग छलफल गर्नुभएको छ बिहिबार सिंहदरबारमा भएको भेटमा उप प्रधानमन्त्री पोखरेलले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा भइरहेको प्रगति र सरकारले गर्न सक्ने सहयोगका विषयमा छलफल गरेको उहाँको सचिवालयले जनाएको छ अनुकरणीय काम गर्नुभएको छ जुन सपना देख्नुभयो त्यसमा चुनौती पनि आउँछन् तर दृढतापूर्वक लाग्नुपर्छ सबै उठेका प्रश्नको जवाब कामले दिनुपर्छ उहाँले भन्नुभयो उप प्रधानमन्त्री पोखरेलले राज्यका तर्फबाट रङ्गशाला गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि यसबारेमा छलफल गर्ने बताउनु भयोले रङ्गशाला निर्माणमा सरकारले चासो दिएकोमा धन्यवाद दिनुभयो बल्ल सरकार छ राज्य छ भन्ने महसुस भयो नत्र साँच्चीकै टुहुरो महसुस भएको थियो हामीले निकै पीडा भोग्यौँ धेरै पटक बुढाबुढी रहेका छौँ उहाँले भन्नुभयो अहिलेसम्म विभिन्न क्षेत्र र दाताबाट तेत्तिस करोड सङ्कलन भएकोमा छयालिस करोड रुपियाँभन्दा बढी खर्च भइसकेकाले तेह्र करोड ऋण रहेको धुर्मुसले बताउनु रकमको जो भई छ महिनादेखि एक वर्षसम्म अन्तर्राष्ट्रिय क्रिकेट अन्तशाला तयार हुने उहाँले जानकारी दिनुभयो हाम्रो कुनै स्वार्थ छैन विशुद्ध कलाकार हो जे गरेका हौ राष्ट्रका लागि गरेका हौ अन्तर्राष्ट्रिय स्तरको सबै मापदण्ड पालना गरेर रङ्गशाला निर्माण गरिरहेका छौँ सहयोगी मनहरूको सद्भावले अगाडि बढ्न धेरै ठुलो ऊर्जा लिइरहेको छ त्यसैले कोरोनाको विषम परिस्थितिमा पनि हामीले काम रोकेका छैनौ उहाँको भनाइरहेको छ र बाल विवाह गरेको आरोपमा चौध वर्षीय किशोरला प्रहरले पक्राउ गरेको छ सल्यानको वनगाड कुपिण्डी नगरपालिका निवासी किशोरलाई प्रहरले बिहिबार पक्राउ गरेको हो बैशाख तेह्र गते राति खाना खाएर सुतिरहेको अवस्थामा इसानी किशोरले आफ्नो छोरी भगाएर लगेको थाहा पाएपछि बालिकाका भूबालिक फिर्ता ल्याएर जारी दिएपछि किशोर र उनका बाबुलाई प्रहरीले पक्राउ गरेको छ उनीहरू दुवैली स्थानीय विद्यालयमा कक्षा छमा पढ्दा पढ्दै पर माया बसेपछि भागी विवाह गरेको किशोरले प्रहरी समक्ष बयान दिएको प्रहरीको भनाइ छ बाल विवाहसँगै करणी समेत भएको भनेर जायारी आएकाले सोहीअनुसार कानुनी कार्यवाही अगाडि बढाइने जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक का अर्जुन पौडेलले जानकारी दिनुभयो प्रहरीले सल्यान अस्पतालमा बालिकाको स्वास्थ्य परीक्षण गराएको छ यसैबीच विवाहमा संलग्न भएको आरोपमा किशोरका बुबालाई पक्राउ गरिए पनि संलग्नता नदेखिएकाले प्रक्रिया पुरा छाड्ने तयारी भइरहेको प्रहरीले जनाएको छ अवस्था दर्शक आजका मुख्य मुख्य समाचार नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला दर्शक महानभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ समाचार कम हेर्दै गर्नुहोस् नमस्कार